प्रभु येशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। र आज फेरि पनि हामी परमेश्वरको प्रकाशको पुस्तकबाट हामी अगाडि बढिराखेका छौँ र आजको 79 भागमा हामी परमेश्वरको वचन प्रकाशको पुस्तक 16 अध्यायबाट नै हामी प्रस्तुत गर्न गइराखेका छौँ। र योभन्दा अगाडि हामीले हेरेका थियौँ 16 अध्यायमा कि त्यहाँ परमेश्वरका क्रोधका 4 कचौराहरू त्यहाँ कचौराहरू खन्याइएका छन्। पहिलो कचौराहरू खन्याइसकेपछि त्यहाँ मानिसहरूलाई घिनलाग्दा घाउ खटिराहरू आएर सताइएका छन्। र त्यस्तै गरिकन स्वर्गदूतले दोस्रो कचौरा खन्याउँदाखेरि समुद्रमा सबै पानी रगत भएको छ। अनि तेस्रो स्वर्गदूतले आफ्नो तेस्रो कचौरा प्रभुको क्रोधको कचौरा खन्याउँदाखेरि सबै पानीका मूलहरू के भएका छन् त भन्दा रगत तामे भएका छन्। अनि त्यस्तै गरिकन परमेश्वरका क्रोधका चौथो कचौरा खन्याउँदाखेरि पृथ्वीमा खन्याइएको सूर्यमा खन्याइएको छ। अनि त्यो सूर्यमा खन्याइएको कारणले गर्दाखेरि सूर्यले प्रचण्ड ताप दिँदछ। त्यो प्रचण्ड तापको कारणले गर्दाखेरि पृथ्वीमा धेरै मानिसहरू डढ्ने अनि डढेर खतम हुने, पानी सुक्ने अनि त्यहाँ बस्न नसक्ने अवस्था, प्रचण्ड गर्मीको सिचुएसन भएको छ। त्यस्तै गरिकन पाँचौँ स्वर्गदूतले आफ्नो पाँचौँ कचौरा खन्याउँदाखेरि पशुको सिंहासनमा खन्याएको थियो। त्यो पशुको सिंहासनमा यो कचौराको कारणले गर्दाखेरि झन भनौँ झन के भयो त भन्दाखेरि झन अँध्यारो भयो, झन अँध्यारो भएको कुराहरू हामीले हेरिसकेका छौँ। र वेदनाको कारणले मानिसहरूमा घाउ खटिराहरू पनि भएको हामीले देखेका छौँ। र अनि अब पाँचौँ कचौरो खन्याउँदा त्यहाँसम्म भएको मानिसहरू बस्न नसक्ने स्थिति भएको कुराहरू हामीले देखेका छौँ। अब 12 पदमा आएर हामी आज हेर्नेछौँ परमेश्वरले अर्को कचौरा खन्याउन स्वर्गदूतलाई भन्दै हुनुहुन्छ। अनि 12 पदमा यसरी भनिएको छ, तब छैटौँ स्वर्गदूतले आफ्नो कचौरा महानदी युप्रेटसमा खन्याए र नदीको पानी त्यो कारणले गर्दा सुकिहाल्यो र पृथ्वीबाट आउने राजाहरूका निम्ति मार्ग तयार भयो। अनि यसको अर्थ के हो त भन्दाखेरि अन्तिम 3 कचौराका न्यायहरूमा राजनैतिक प्रभाव परेको थियो। 7 कचौरालाई अन्तिम विपत्ति पनि भनिएको छ भन्ने कुरा प्रकाशको 15:1 जनाउँदछ। तर एउटा युफ्रेटिस नदी सुकिनु अघि ठुलो विपत्ति जस्तो देखिँदैन, यसको परिणाम स्वरूप आएको ठुलो युद्ध पृथ्वीवासीहरूलाई समस्याको विषय हुनेछ। र युफ्रेटिस साधारण नदी होइन, यस नदीको तलको समतल प्रदेशमा जल प्रलय पछि मानव इतिहासको पहिलो सहर बाबेल अवस्थित थियो। र दानियल अगमवक्ताको समयमा तपाईँलाई थाहा छ कि नबुकदनेश्वरको गौरवमय बाबिलोनको राजधानी सहर थियो। यही स्थानमा सायद नयाँ बेबिलोन फेरि स्थापना हुनेछ। यहाँ महासङ्कट कालमा पशुले राज्य गर्ने प्रमुख स्थान चाहिँ कहाँ हुनेछ, त्यही बेबिलोनमा हुनेछ। महानदी युफ्रेटिस बाइबलमा 5 पटक लेखिएको छ र पुरानो करारको समयमा यसको लम्बाइ र आकारमा निल नदीसँग मात्र तुलना गर्न सकिन्थ्यो। त्यसैले गर्दा यसलाई महानदी भनिएको छ। र किन पनि भनिन्छ भने प्राचीन समयमा यस नदीबाट बाँध र जल मार्ग प्रयोग गरेर खेती किसान तथा बेबिलोनको अर्थतन्त्रलाई विकास गर्नलाई यो नदी एकदम आवश्यक थियो, त्यो प्रचलनमा थियो। आधुनिक इराकले बेलायतसँग सम्झौता गरेर युफ्रेटिस नदीबाट खाने पानीको वितरण, जल विद्युत उत्पादन र बाँधहरू स्थापना गरेको छ। र यसको साथै नयाँ बेबिलोन स्थापना गर्ने कार्यमा पनि तीव्र पहल छ। पिउन र व्यक्तिगत प्रयोगको लागि मात्र नभएर औद्योगिक निर्माण कार्यमा शीत ताप नियन्त्रणमा र अन्य आधारभूत कार्यहरूको लागि
युफ्रेटिस नदीको पानीमा नै निर्भर हुन्छन्। विपत्तिको यस समयमा पशुको सिंहासनमा अन्धकार छाएको हुनेछ। यो समय भन्नाले महाप्रलय कालको समयमा अथवा महासङ्कट कालको समयमा त्यो अन्धकार झन अन्धकार हुनेछ र सम्भवत के हुनेछ भने जटिल प्रक्रियाबाट जल विद्युतको उत्पादनद्वारा बेबिलोनको राज्यमा केही हदसम्म उज्यालो आए तापनि तर नदी सुकेको कारण कुनै ठुलो असर त्यसमा पर्नेछ र पानीको बत्तीको अभावले गर्दाखेरि यस सहरमा बाँच्नलाई आधारभूत तत्त्वहरूको घोर अनि काल पर्नेछ, घोर खाँचो पर्नेछ भन्ने कुरा हामी प्रकाशको 18:23 पनि स्पष्ट हुँदछौँ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको जमिन जसको नाम त्यो युफ्रेटिस नदीको उत्तरप्रतिको भूभाग त्यो चाहिँ हामीले थाहा पाउँदछौँ उत्पत्तिको 15:18 र व्यवस्थाको 1:7 अनि त्यस्तै व्यवस्थाको 11:24 अनि यहोशूको 1:4 स्पष्ट लेखिएको छ। बाइबलमा युफ्रेटिस नदीलाई के भनिन्छ त उत्पत्तिको 2:14 अनुसार प्रतिज्ञा गरिएको भू नदी भनेर भनिन्छ। यसले चाहिँ उत्पत्तिको 2:14 बताउँदछ र यो अनुसार यो के हो त भन्दाखेरि यसलाई चाहिँ प्रतिज्ञा गरिएको भूभागको पूर्वीय सिमानामा रहेको महानदी भनेर भनिएको छ र भूमध्य सागरलाई प्रतिज्ञा गरिएको भूभागको पश्चिमी सिमानामा भएको महासमुद्र भनिएको छ। हेर्नुहोस् है, महानदी महासमुद्र भनेर यहाँ जुन प्रकारका यहाँ जुन प्रकारले परमेश्वरले दिनुभएको प्रतिज्ञाको स्थानहरू हुने यिनीहरू पानीमा अनि परमेश्वरले यस नदीलाई सुकाइदिनु हुनेछ, जुन प्रतिज्ञा दिनुभएको छ अब सुकाइदिनु हुनेछ ताकि पूर्वको सेनाहरू के हुनेछन् त्यसबाट प्रवेश गर्न पाउनेछन् भन्ने कुरा दानियलको 11:44 त्यस्तै गरी यसैयाको 11:15 पनि बताउँदो छ। परमेश्वरले पहिला लाल समुद्रलाई सुक्खा तुल्याउनु भएको कुरा तपाईँ हामीलाई थाहा छ नै छ र किन तुल्याउनु भएको त भन्दाखेरि इजरायलीहरू पश्चिमबाट भएर प्रतिज्ञा गरिएको भूमिमा जान सकोस् भनेर नै हो अनि यो कुरा प्रस्थानको 12:21-22 त्यस्तै यसैया 11:16 स्पष्ट पाउँदछौँ। उहाँले यर्दन नदीलाई पनि सुकाइदिनु भयो, किन सुकाइदिनु भयो त भन्दाखेरि ताकि पूर्वबाट तर्न सकियोस् भन्ने कुरा यहुदाको 3:13-17 र यहुदाको 4:23 बताइएको छ। एलियाले पनि त यर्दन नदीलाई के गरेका थिए त भन्दा दुई भाग बनाएका थिए 2 राजा 2:8 अनुसार अनि त्यस्तै गरिकन त्यहाँ के भएको थियो त भन्दा कोरेस राजाले बेबिलोन आक्रमण गर्दा पनि युफ्रेटिस नदीलाई सुकाएर त्यहाँबाट सेनाहरूद्वारा सेनाहरूका साथ नदीबाट के भएका थिए त भन्दा पारी गएर मानिसहरूलाई त्यहाँ पराजय गरेका थिए भन्ने कुरा यर्मियाको 50:38 र यर्मियाको 51:36 बताउँदछ। र कोही कोहीको मानिसहरूले के भन्छन् भने भविष्यमा पनि बेबिलोनको आक्रमण पहिले कोरेस राजाले बेबिलोनलाई गरे जस्तै हुनेछ तर त्यहाँ जम्मा भएका सेनाहरू आर्मागेडोनको युद्धको लागि इजरायलमा भेला भएका हुनेछन् भन्ने कुरा हामी यही प्रकाशको 16:13-16 हामी पाउँदछौँ र आर्मागेडोनको बारेमा हामी यसमा पछि बताउनेछौँ। पृथ्वीका राजाहरू भनी प्रकाशको पुस्तकमा 9 सम्बोधन गरिएको छ तर पूर्वबाट आउने राजाहरू भन्ने कुरा चाहिँ यहाँ मात्रै सम्बोधन गरिएको छ र यहाँ चाहिँ दानियलको अगमबाडीमा पूर्व र उत्तरबाट आएको खबरको विषयमा छ जसले राजालाई तर्साउनेछ भनिएको छ। तर्साउनेछ भनेको के हो त भन्दा अर्थात् यहाँ भएको पशुलाई दानियलको पुस्तकको 11:44 अनुसारले तर्साउनेछ। पूर्वमा धेरै ठुला राज्यहरू पनि छन् जस्तै चीन, भारत, जापान र अन्यहरू। यी राष्ट्रहरू के हुन् त भन्दा यी राष्ट्रहरू समग्रमा अन्य धर्म मान्ने राष्ट्रहरू हुन् र जसले आत्माहरूलाई र ठोस वस्तुहरूलाई र भूतहरूलाई र मूर्तिहरूलाई पुज्ने गर्दछन् तर विगत केही समयदेखि नै
ख्रीस्टको सुसमाचारको कारण धेरै मानिसहरू प्रभुमा बाँचेका पनि छन् यी ठाउँमा, तर विश्वासीहरू उठाइएपछि सम्भवतः यी राष्ट्रहरू कठोर बन्नेछन् र ख्रीस्टसँग युद्ध गर्नको निम्ति इजरायलमा भेला हुनेछन्। अब पूर्व भनेको पूर्वै हो, पश्चिम भनेको पश्चिम हो, जसको भेट कहिले हुँदैन भन्ने एउटा कविता छ। पूर्व भनेको पूर्व हो, पश्चिम भनेको पश्चिम, जसको भेट कहिले हुँदैन जबसम्म स्वर्ग र पृथ्वी परमेश्वरको न्याय आसनमा खडा हुँदैन भन्ने यो एउटा कविता छ। यो कविताको लाई प्राचीन कालमा यो कविता मान्छेले गाउँथे, र यस प्राचीन कविता अनुसार पूर्व र पश्चिम युफ्रेटिस नदीबाट अलग भएको छन्, र यस नदी सुकेपछि यो अवरोधको अतिक्रमण हुनेछ, अनि अवरोधको यो अवरोध जुन छ यसलाई अतिक्रमण हुनेछ, र प्राचीन समयमा पनि युफ्रेटिस नदी बेबिलोन र अश्शूरलाई छुट्याउने सिमाना थियो। त्यसै कारणले गर्दाखेरि यो युफ्रेटिस नदी महानदीको रूपमा स्थापित भएको थियो, र यसलाई विशेष प्रकारले यहाँ बाइबलमा प्रस्तुत गरिएको छ। र युहन्नाको समयमा रोमीहरूको पूर्वमा पनि यो पूर्वीय सिमानामा पनि यो युफ्रेटिस नदी एउटा सिमाना थियो। यो नदीबाट प्राचीन सेनाहरू धेरै पटक तरेका छन्, आधुनिक सेनाहरू झन् पुलको माध्यमबाट सजिलै तर्न सक्छन्। तर यो नदी सुक्नाले कसरी पूर्वको राजाहरूलाई मार्ग तयार हुन्छ भन्ने कुरा रहस्यमय नै छ, किनभने यहाँ यो भन्न खोजिएको कुरा चाहिँ के छ भने अहिले त अहिलेको समयमा त प्लेनहरू छ, सारा दुनियाँ सामग्रीहरू छन्, तर परमेश्वरको जुन प्रकारको कचौराहरू खनिन्छ त्यो कचौराहरू खनिँदाखेरि ती सबै भताभङ्ग हुनेछन्, कुनै प्लेन हुने छैन, कुनै जहाज हुने छैन, यो संसार प्राचीन कालमै फर्केर गइहाल्नेछ, अनि त्यहाँ कुनै बिजुली हुने छैन किनभने सबै परमेश्वरले तहस नहस गरिदिइहाल्नुहुनेछ, त्यसलाई कसैले पुनर्निर्माण गर्न सक्ने छैन, कुनै त्यो पुनर्निर्माण गर्न सक्ने किसिमले नै हुने छैन, सबै खतम नै हुनेछ। अनि यस्तो देखिन्छ कि नदीले नै पृथ्वीका राजाहरूलाई आर्मागेडोनमा युद्धको लागि भेला हुन आह्वान गर्दछ, किनभने यहाँ चाहिँ यस्तो देखिन्छ कि नदीले नै पूर्वका राजा पृथ्वीका राजाहरूलाई बोलाउनेछ, यानि कि त्यो सुक्नेछ अनि मानिसहरू उत्साहित हुनेछन्, अनि मानिसहरू आउनेछन्, पूर्वका राजाहरू आउनेछन् लडाईँ गर्नको लागि, उनीहरू आउनेछन् र लडाईँ गर्नेछन्। युफ्रेटिस नदी बाइबलमा 25 पटक उल्लेख गरिएको छ। यसको लम्बाइ 2900 किलोमिटर छ, चौडाइ करिब 1 किलोमिटर छ, र गहिराई करिब 9 मिटरको छ। अनि इस्वी सम्बत 1991 युद्धमा 30 राष्ट्रका सेनाहरूले सद्दाम हुसेनलाई आक्रमण गर्नलाई युफ्रेटिस नदीमा रहेर घेरा हालेका थिए। अनि यसबाट हामी के बुझ्दछौँ भने युफ्रेटिस नदीको वरिपरिमा ठुलो ठुलो प्रकारका आश्चर्य कर्महरू हुनेछन्, अनि त्यहाँ सतावटका कुराहरू हुनेछन्, अनि त्यस्तै गरिकन के भनेदेखि माथि स्वर्गबाट खनाइएका परमेश्वरका क्रोधका कचौराहरूले त्यहाँ ठुलो असर गर्नेछ। अनि त्यसपछि के हुनेछ त भन्दाखेरि, तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट झुट्टा अगमवक्ताको मुखबाट भ्याउता जस्ता तिनवटा घृणित आत्माहरू निस्केको देखेँ भनेर चाहिँ यहाँ युहन्नाले भनेको छ। कति पदमा? 13 पदमा। 13 पदमा हामीले हेर्दाखेरि के देखिन्छ भने, त्यसपछि आएर त्यस पशुको मुखबाट झुट्टा अगमवक्ताहरूको मुखबाट भ्याकुता जस्ता तिनवटा घृणित आत्माहरू निस्किनेछन्, अर्थात् पृथ्वीबाट आएको पशुलाई झुट्टा अगमवक्ता भनिएको यो प्रथम पटक हो, किनभने पृथ्वीबाट आएको पशु हो, त्यो पशु त पशु नै हो, अत्तलकुन्दबाट आएको पशु थियो, अब यसलाई पृथ्वीबाट आएको पशु भनिएको छ। प्रकाशको 13:11-17 भनिएको छ, यो यसलाई यहाँ चाहिँ के भनिएको छ, झुट्टा अगमवक्ता भनेर भनिएको छ। अब
अजिङ्गर र पशु झुट्टा अगमवक्ताको मुखबाट संसारको सेनालाई परिचालन गर्न घोषणा गरेको हुन पर्दछ, किनभने यो अजिङ्गर अनि त्यसै पशु र झुट्टा अगमवक्ताले संसारका मानिसहरूलाई चलाउनेछ, 666 छाप लगाउनेछ अनि आफ्नो अन्डरमा ल्याउनेछ। तिनीहरूका मुखबाट निस्केका तीन आत्माहरू अशुद्ध आत्मा हुन् भन्ने कुरा प्रकाशको पुस्तकको यही 16:24, मत्तीको 10:1, मर्कुसको 1:23-24, त्यस्तै गरिकन मर्कुसकै 3:11 अनि मर्कुसकै 5:2, मर्कुसको 5:13 र प्रेरितको 5:16 र 8:7 स्पष्ट बताउँदछ। भनेको मतलब के हो त भन्दा यी भ्यागुताहरूले घृणित कुराहरूलाई बुझाउँदछ भन्ने कुरा लेवीको 11:10-11:41 बताउँदछ। मिश्र देशमा पनि त आएको विपत्ति थियो भ्यागुताको, त्यसको कुराहरू हामीले हेर्यौँ भनेदेखि प्रस्थानको 8:5 बताउँदछ। तर यहाँ भ्यागुता जस्तै देखिने भनेर भनिएको छ, भ्यागुता जस्तै देखिने आत्माहरू निस्किने भने छन्। यो भ्यागुता त होइन, तर यी भ्यागुता जस्तै देखिने भूत आत्मा भन्ने हामी बुझ्नु पर्यो। र यी भूत आत्माहरू निस्किनेछन्, भ्यागुता जस्तै देखिनेछन्, तर तिनीहरू आत्माहरू हुन्, सैतानिक आत्माहरू, पशुका शक्तिहरू हुन्। अनि यी तिनवटालाई, यी तिनलाई अजिङ्गर, पशु र झुटो अगमवक्ता भनेर भनिएको छ। त्यहाँ तिनवटा शक्ति निस्किनेछन् भनेर भनिएको कारण त्यही हो। कस कसको शक्ति निस्किनेछ त भन्दाखेरि अजिङ्गरको शक्ति, पशुको शक्ति र त्यस्तै गरिकन झुटो अगमवक्ताको शक्ति निस्किनेछ, जसलाई सैतानिक त्रिएकको रूपमा बुझिन्छ। त्रिएक भनेको के हो? त्रिएक परमेश्वर, उनीहरूले पनि परमेश्वर भन्नेछन्। जसले प्रभु येशूको विरोध गर्छन् उनीहरूले अजिङ्गर, पशु र झुटो अगमवक्तालाई त्रिएक परमेश्वर भनेर पुज्नेछन्। अहिले पनि कतिपय तपाईँ हेर्न सक्नुहुन्छ, कतिपय चाहिँ हिन्दूमा पनि भनिएको छ, त्रिएकत्व त्यहाँ पनि छ। अनि त्यसमा त्यो चाहिँ किन यो भएको छ त भन्दाखेरि सैतानले के गर्छ भने परमेश्वरले जे जे गर्नुभएको ठ्याक्कै त्यसको डुप्लिकेट गर्छ। परमेश्वरमा त्रिएक परमेश्वर छ, यहाँ पनि त्रिएक परमेश्वर उसले बनाउनेछ, किनभने मान्छेलाई उसले भ्रमित बनाउनलाई। जसले परमेश्वरको वचन राम्रोसँग गहिराईमा बुझेको छैन, त्रिएक परमेश्वर त उसले के गर्नेछ, यही त्यही त्रिएक परमेश्वर यी छ नि भनेर उसलाई बताउनेछ, उनीहरू विश्वास गर्नेछन् र सैतानिक त्रिएक परमेश्वरको रूपमा अनि यो स्थापित हुनेछ। विश्वासयोग्य र सत्य अर्थात् ख्रीष्टको विरुद्ध युद्ध गर्नको लागि त्यो त्रिएक निस्किनेछ अनि तिनीहरूले सकेसम्म जित्ने आशामा समस्त पृथ्वीका राज्यहरूमा गएर सेनाहरूलाई सङ्कलन गर्ने छन्। अनि किनभने त्रिएक परमेश्वर भन्ने बित्तिकै मानिसहरू, कतिपय क्रिस्चियनहरू पनि त्यो त्रिएक परमेश्वरको शक्ति देखेर अनि मानिसहरू त्यसैमा पछि लाग्छन्, क्रिस्चियन पनि पछि लाग्छन्, अक्रिस्चियन पनि पछि लाग्छन्, किनभने त्यहाँ त्रिएक परमेश्वर छ। त्यसैको काउन्टर फिटको लागि अहिले त्रिएक परमेश्वरको रूपमा हिन्दूमा पनि स्थापित बनेको छ, ब्रह्मा विष्णु महेश्वर भनेर भन्दछ। अनि यो कुरा सबै मिलेर के गर्छन् भनेदेखि भ्रमात्मक किसिमको सिचुएसन हुन्छ र यो भ्रम हुँदै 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 गरेर अनि त्यो भ्रमको मुख्य उद्देश्य के हुनेछ त भन्दा परमेश्वर भन्दा मानिसलाई टाढा टाढा लाने उद्देश्य हुनेछ। तिनीहरू के गर्नेछन् त 14:5 के भनिएको छ, तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुनेछन्, तिनीहरू समस्त संसारका राज्यहरू कहाँ जाँदैछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरू भेला हुनेछन्। भनेको मतलब तिनीहरू के गर्नेछन्, अब परमेश्वरको विरुद्धमा भेला हुनेछन् लडाईँ गर्नको लागि, युद्ध गर्नको लागि। तर तिनीहरूलाई थाहा छ हामी जित्न सक्दैनौँ भन्ने थाहा छ, थाहा हुँदा हुँदै पनि उनीहरूको घमण्डको कारणले अनि उनीहरूले परमेश्वरको राज्यमा भाँजो हाल्नलाई मानिसहरूलाई भ्रम पार्ने कारणले अनि तिनीहरूले के गर्नेछन्, हामी त यसै पनि नर्कमा जाने नै भयौँ, अब यो परमेश्वरका मानिसहरू पनि सकेसम्म जति सक्यो धेरै लिएर जान्छु भनेर उनीहरूले युद्ध गर्नेछन्, मानिसहरूलाई भ्रम पार्नेछन् अनि यस युद्ध गर्नको लागि तिनीहरू भेला हुनेछन्। यी आत्माहरू छली आत्माहरू हुन् भन्ने कुरा 1 तिमोथी 4:1 पनि बताउँदछ, जसले मानिसहरूलाई बहकाउँछ
पहिले छली आत्माले के गर्छ गरेको थियो त भन्दाखेरि तपाईँको एक राजा 22:21-23 हामीले हेर्यो भने छली आत्माले आहाब राजालाई युद्ध गर्न बहकाएको थियो। शैतान पशु र झुट्टा अगमवक्ताको प्रभावमा तिनीहरूले यस्तो कार्य गर्नेछन् कि ठुल्ठुला राजा महाराजा पास्टर जति छन् उनीहरू कतिपय मानिसहरू यसैको बहकाउमा लाग्नेछन्। किन बहकाउमा लाग्नेछन् त भन्दा धेरै जसो पास्टरहरू धेरै जसो क्रिस्चियनहरू धेरै जसो लिडरहरू समेत कतिपय परमेश्वरको वचनमा गहिरिन सकेका छैनन् अनि जति जानेको छ त्यति त्यसले मात्रै सेवाकाई गरिराखेका छन्। उनीहरू पनि यस्तो अवस्थामा के हुनेछन् त भन्दा उतैतिर लाग्नेछन् र 666 छाप लाउनमा उनीहरू पनि तल्लीन हुने नै छन्। शैतान र प्रशु झुट्टा अगमवक्ताको प्रभावमा तिनीहरूले यस्तो कार्य गर्नेछन्। यी आत्माले मानिसहरूलाई उक्साउनेछ, तैपनि सर्वोच्च निर्णय परमेश्वरको नै हुनेछ, शैतानको हुने छैन। र जसले उहाँको अभिप्राय अनुसार मानिसका हृदयमा यस्ता कुरा राखिदिनुहुन्छ भनेर प्रकाशको 17:17 बताउँदछ। भूत आत्माहरूका शरीर हुँदैनन्, तरै पनि तिनीहरूले विश्वासीहरूका शरीरलाई नियन्त्रण गर्छन् र आवाजहरूद्वारा र अरू नै उसको शक्तिहरूद्वारा चमत्कारहरूद्वारा मानिसहरूलाई आफ्नो बनाउनेछन्, बहकाउनेछन्, झुक्याउनेछन्, फसाउनेछन्। मैले पटक पटक यो कुरा भनिराखेको छु, पटक पटक यो कुरा यो कारणले भनिराखेको छु कि जो व्यक्ति परमेश्वरको वचनमा गहिरिन सकेको छैन उसको जग हल्लिनेछ, अनि उसको जग हल्लिएको कारणले गर्दा ऊ जतापट्टि बहकिनेछ। अनि हिजो म गीत गाउँदै थिएँ, केराको पातको कुरा यता जान्छ उता जान्छ उसले मतलब छैन, जता हल्लायो त्यतै जान्छ। त्यस्तै विश्वासीहरू पनि हुनेछन्। आखिरी समयमा झुट्टा अगमवक्ताहरू के हुनेछन् त भन्दाखेरि अब झुट्टा अगमवक्ताहरू 24:24 अनुसार र झुट्टा शिक्षकहरू 2 Petrus 2:1 भने अनुसार प्रकट हुनेछन् र तिनीहरूले के गर्नेछन्। मै येशु हुँ भन्नेछन्, अनि यो बाइबलको कुराहरूलाई छोडेर अनि मानिसहरूलाई कन्भिन्स गर्नको लागि मानिसहरूलाई के भन्दाखेरि आफ्नो पक्षमा ल्याउन सकिन्छ भन्ने कुराहरूको उद्देश्य राखेर मानिसहरूको बिचमा सेवाकाई गर्नेछन्, जसका सिद्धान्तहरूतर्फ लागेर अनि मानिसहरूले आफ्ना समाज र शरीरलाई दुष्ट आत्माहरूको नियन्त्रण गर्नलाई दिनेछन् भन्ने कुरा त हामीले 1 Timothy 4:1 पनि हामीले सिकिसकेका हुनेछौँ। यदि कसैले विश्वास गरेन भने तिनीहरूले चिन्हहरू र आश्चर्य कामहरू देखाउनेछन् र विश्वास गर्ने बाध्य पार्ने वातावरण बनाउनेछन् भन्ने कुरा Markus 13:22 हामी बुझ्दछौँ। तिनीहरूले के गर्नेछन्, राजाहरूलाई बकाउनेछन्, बहकाइसकेपछि सर्वसाधारण मानिसहरूलाई सजिलै बहकाउन सक्नेछन् र सर्वसाधारण मानिसहरूलाई थर्काएर फकाएर बहकाउनेछन्, भ्रममा पारेर बहकाउनेछन्। जो विपत्तिहरूद्वारा के हुनेछ, ग्रसित भएर परमेश्वरको निन्दा गरिराखेका हुनेछन्, अनि यस्तो साह्रो विपत्ति आइराखेको अवस्था हुनेछ, मानिसहरूले के गर्नेछन् त परमेश्वरको निन्दा गरि नै रहनेछन्, पशुको पूजा गरि नै रहनेछन्। अनि यहाँ यसरी भनिएको छ कि योएलको 3:9-12 भनिएको छ, जाति जातिहरूको बिचमा यो घोषणा गर, लडाईँको निम्ति तयार हो, योद्धाहरूलाई सुनाओ, लडाई गर्ने सबै मानिसहरू नजिक आएर आक्रमण गरून्, तिमीहरूका हलोका फालीहरू पिटेर तरबार र तिमीहरूका छिमल्ने हँसियाहरू पिटेर भाला बनाओ, कमजोरीहरूले भनून् म बलियो छु, हे चारैतिरका जाति हो चाँडो आओ, तिमीहरू त्यहाँ एकसाथ भेला हो, हे परम प्रभु तपाईँका सुरवीरलाई तल ल्याउनुहोस्, जाति जातिहरू सुरी जाउन्, यहोशापातको बेसीमा अघि बढुन्, किनकि यही नै म चारैतिरका जाति जातिहरूका न्याय गर्नलाई बस्नेछु भनेर योएलको 3:9-12 भनिएको छ। अनि यो कुरा योएल भनेको कुरा अहिले हुने होइन, यो त कति वर्ष पछि हुने हो, भविष्यको कुराहरू हुने हो। प्रकाशको पुस्तकले म बारम्बार भन्दैछु, भविष्यमा यस्तो किसिमको समस्या यस्तो किसिमको घटनाहरू घट्नेछ, अनि यसकारण जाति जातिहरूबाट
सेनाहरू युद्धको निम्ति इजरायल तर्फ आउनेछन्। सम्भवतः यातायात, हवाई यात्रा अनि त्यसपछि सुविधा समयमा त्यो समयमा हुने छैन, तर पनि त्यो समयमा अति आधुनिक समय त्यो हुनेछ, अनि विज्ञानको क्षेत्रमा पनि अति आधुनिक किसिमका उत्पत्तिहरू, के भन्छ, आविष्कारहरू नै छन्। अनि त्यो सबै आविष्कारहरू परमेश्वरको दैवी शक्तिको कारणले सबै नष्ट भ्रष्ट हुनेछन्, कुनै किसिमको काम लाग्ने छैन। तेलका खानीहरू पनि सबै सुक्नेछन्, किनभने तेलका खानीहरू पनि परमेश्वरले बन्द गरिदिनुहुनेछ। तेलका खानीहरू, विद्युत अनि पानी जस्ता आधारभूत तत्त्वहरूमा परमेश्वरले बन्द गरिदिनुहुनेछ। अनि स्वर्गदूतहरूलाई परमेश्वरले आदेश दिनुहुनेछ, बन्द गर् ती सबै कुराहरू, यी सबै बन्द हुनेछन्। अनि तिनीहरूले अजिङ्गर र पशुहरूमाथि भरोसा राख्नेछन्। ती मानिसहरूले भने पशु र अजिङ्गरमा मात्रै भरोसा राख्नेछन् भन्ने कुरा प्रकाशको 13:4 बताउँछ। सर्वशक्तिमानसँग युद्ध गर्न भेला हुनेछन्, किनभने सर्वशक्तिमानले क्रोध पठाउनु भएको छ, अजिङ्गरले त्यो क्रोधलाई हटाउने कोसिस गर्नेछ। अनि परमेश्वरको क्रोध किन आयो भन्ने कुरा मानिसले बुझ्ने छैनन्। अनि त्यो मानिसले यो क्रोध किन आएको भन्ने कुरा नबुझेको कारणले परमेश्वरको क्रोधको विरुद्धमा मानिसहरू हुनेछन्। अनि सैतानले त्यो परमेश्वरको क्रोधलाई न्युट्रलाइज गर्नको लागि कोसिस गर्नेछ, र त्यो कोसिस मानिसहरूले देख्नेछन् र पशुलाई पूजा गर्नेछन्, तर परमेश्वरको क्रोध झन भन्नु झन बढ्नेछ। अनि यो प्रकारले अनि हामी हाम्रो भविष्यमा हुन आउने हाम्रा सन्ततिहरू जसले यो कुरा देख्नु पर्नेछ, सुन्नु पर्नेछ र भोग्नु पर्नेछ। अब आजको वचनबाट हामी के कुरा बुझ्दछौँ त भन्दाखेरि यो 14:5 हामीले हेऱ्यौँ, र यसमा हामीले के हेऱ्यौँ भनेदेखि जब परमेश्वरले अर्को जुन प्रकारको क्रोधको कचौरा खन्याउनुहुन्छ, 5 होइन 6 कचौरा खन्याउनुहुन्छ, अनि जुन 6 कचौरा खन्याइसकेपछि त्यहाँ ठुला ठुला तहस नहसहरू विनाशका कार्यहरू हुनेछन्। अनि विनाशका कार्यहरू भनेको त्यो बेलाको जुन भविष्यमा हुने कुरा किन हुँदछन् त भन्दाखेरि 3 कुराले हुनेछन्। सैतानिक त्रिएक परमेश्वर त्यहाँ हुनेछ, उसले त्यहाँ काम गर्नेछ। अनि त्यो त्रिएक परमेश्वर अजिङ्गर अनि पशु र झुट्टा अगमवक्ता, तिनीहरूको नै त्यहाँ भूमिका हुनेछ। त्यो भूमिकालाई नाश गर्न परमेश्वरले यो 6 कचौरा खन्याउनु हुनेछ। अनि प्रियजनहरू, आज पनि हामी हेर्दछौँ भने हाम्रा मण्डलीहरूमा कति झुट्टा अगमवक्ताहरू आएका छन्, झुट्टा शिक्षकहरू आएका छन्। तपाईँलाई कति चर्चमा आउने तपाईँहरूले कतिपय ठुलो ठुलो पास्टरले झुट्टा शिक्षाहरू दिइराखेका हुँदछन्। अनि हाम्रो एकचोटि पास्टरहरूले भन्नुहुन्थ्यो कि एकजना विदेशबाट एउटा ठुलो पास्टर आउनुभयो अरे, अनि एउटा होटलमा कार्यक्रम गर्नुभयो अरे सेमिनार भनेर, अनि मिठो मिठो खानेकुराको व्यवस्था, राम्रो होटल, धेरै पास्टरहरूलाई बोलायो चितवनका, त्यहाँ जानुभयो, दिनभरि सेमिनारमा भाग लियो, दिनभरि राम्रो राम्रो वचन सुनियो, राम्रो राम्रो वचन सुनियो, अनि दिनभरि लास्टमा आएर के भनेछ अरे भन्ने भनेदेखि, अनि आजको कन्क्लुजन के छ त भन्दाखेरि, वास्तवमा भन्ने भनेदेखि प्रभु येशु भनेको तपाईँ हामी जस्तै मान्छे हो, परमेश्वर होइन, त्यस कारणले प्रभु येशुलाई विश्वास गरेर मुक्ति हुँदैन भनेर लास्टमा बुझ्ने प्रकारले भनिदिएछ। अनि सबै पास्टरहरू तरङ्ग भएछन्, अनि त्यो तरङ्ग भइसकेपछि उनीहरूले आफ्नो विश्वास अनि बल्ल थाहा पाएछन्, जाँचेछन्, अनि ओहो यसरी फसाउने रहेछ भनेर, झुटा शिक्षाले झुटा अगमवक्ताले यसरी पो फसाउँदो रहेछ त, दिनभरि त कस्तो राम्रो वचन भनी भनिराखेको थियौँ हामी, तर बेलुका अन्तिमको बेलामा त उसले यस्तो किसिमले सारांश गरिदियो कि प्रभु येशु त केही पनि होइन भनेर, हामी त दिनभरि झुटा अगमवक्ताको चङ्गुलमा फसेका रहेछौँ भनेर उनीहरूले भनेका छन्। अनि अबदेखि चाहिँ हामी होसियार हुनुपर्छ, बाइबलमा हामी अध्ययन, हाम्रो अध्ययन नभएको कारणले गर्दा हो भनेर उनीहरूले महसुस गरेका छन्। तर पनि दुःखको कुरा, उनीहरू त्यति महसुस गरे
सक्यो। अब बाइबलमा गइदिनु पर्छ यो सबै परमेश्वरको वचनहरूलाई एक एकदम राम्रोसँग हामी पास्टरको टिम मिलाएर एकदम यसलाई लिडरहरूको टिम मिलाएर एकदम शब्दको अनि यसलाई पदको व्याख्या गरेर अध्ययन गरेर हामी परमेश्वरको वचनमा एकदम गहिरिनु पर्छ अनि त्यसमा परिपक्व हुनुपर्छ भन्ने कुरा उनीहरूले कहिल्यै पनि त्यो अभ्यास चाहिँ गरेनन्। हो यस्तै हुन्छ मानिसहरूमा त्यो बेलामा मुखले चाहिँ प्रभु प्रभु भन्छन् तर परमेश्वरको वचनमा गहिरिनु पर्ने रहेछ पनि भन्छन् तर गहिरिने छैनन्। अनि फेरि तिनै व्यक्तिहरू जसरी त्यो फसाइएको त्यो एकजना व्यक्तिले त्यस्तै गरी सैतान त त्यो व्यक्तिभन्दा कति पावरफुल हुन्छ अनि यसरी फसाइदिनेछ। त्यसकारण हामी चर्चको पास्टरहरू लिडरहरू विश्वासीहरू अनि क्रिस्चियनहरू सबै होसियारीको जीवन जिन्दगी जिउनु पर्दछ। हामी यो वचनबाट नै हामी जिउनु पर्दछ। कसैले केही भन्यो भने वचनद्वारा नै त्यसलाई छिनोफानो गर्नुपर्दछ। वचनलाई पनि एकदमै के गरेर भनेदेखि असल प्रकारले अनि गहिरो प्रकारले त्यसलाई हामीले बुझेको हुनु पर्नेछ। हुन्छ, आजको वचन यही नै राख्दछु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। साँच्चै नै प्रभुले तपाईँहरू सबैलाई यो कुरो महसुस गर्नलाई सहायता गर्नुभएको होस् र म यही आशा गर्दछु, भरोसा गर्दछु। आउनुहोस् हामी पुरै बाइबललाई पदै पद सबै पदको बारेमा व्याख्या गरौँ, अध्ययन गरौँ, डिस्कस गरौँ, छलफल गरौँ र हाम्रो विश्वासलाई बलियो बनाऊ। अरू जहाँसुकै जेसुकै गरोस्, हामी चाहिँ परमेश्वरको वचनमा बलियो हुनु पर्दछ अनि यसमा हामी सबैजना एकमत भएर अगाडि बढ्नु पर्दछ। हुन्छ, वचन सुन्नुभएको लागि धन्यवाद दिन्छु सबैलाई। धन्यवाद, गॉड ब्लेस यू अनि सबैलाई जय।